नलेज 1.5 मा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 महेन्द्र वीर विक्रम शाहदेव ज्यूको समयमा निस्किएको रुपैयाँ 10 को बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियो भित्र यो नोटको एनआरबी नम्बर कति रहेको छ भनेर थाहा पाउन सक्नुहुनेछ। यो नोट कति संख्यामा निस्किएर बजारमा आएको थियो भनेर पनि थाहा पाउन सक्नुहुनेछ। त्यस्तै प्रिफिक्स नम्बर कति रहेको छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। सेक्युरिटी फिचर के रहेको छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस् आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरुलाई यो नोटको नदेखिने कुराहरु के रहेको छ यानि कि यो नोटको फिचरहरु के रहेको छ भनेर जानकारी दिनेछु। यो नोटको गभर्नर हुनुहुन्छ डाक्टर यादव प्रसाद पन्तज्यू हुनुहुन्छ। अप्रिल 24, 1968 देखि अप्रिल 18, 1973 सम्म रहेको छ भने एनआरबी नम्बर रहेको छ 20S 2 थुप्लो 8 2 थुप्लो 7 रहेको छ। त्यस्तै यो नोटको कलर रहेको छ ग्रीन एन्ड ब्राउन रहेको छ भने यो नोटको प्रिन्टर रहेको छ ब्राडबुरी विल्किन्सन एन्ड को युके रहेको छ भने यो नोटको सिग्नेचर नम्बर रहेको छ #8 रहेको छ। त्यस्तै यो नोटको इस्यु डेट रहेको छ जुन 1970 अनवर्ड्स रहेको छ। त्यस्तै यो नोटको प्रिफिक्स नम्बर रहेको छ K1 देखि K40 सम्म रहेको छ भने 40 मिलियनको संख्यामा निस्किएर यो नोट बजारमा आएको थियो। त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर, मेटालिक थ्रेड र वाटरमार्क अफ क्राउन रहेको छ। सेक्युरिटी फिचर म तपाईहरुलाई फेरि भन्ने छु। क्रम संख्या, मेटालिक थ्रेड र श्रीपेजको पानी छाप यो नोटमा रहेको छ अथवा यो नोटको सेक्युरिटी फिचर रहेको छ। पक्कै पनि तपाईहरुले यो नोटको फिचरहरु थाहा पाइसक्नुभयो अथवा नदेखिने कुराहरु तपाईले थाहा पाइसक्नुभयो। अब यो नोटमा के देखिन्छ, के लेखिएको छ भनेर म तपाईलाई जानकारी दिनेछु अथवा तपाई हामी सँगै मिलेर हेरौं। देखिने भाग अन्तर्गत हामीले यो नोटको एकापट्टि भागमा देख्न सक्छौं श्री 5 महेन्द्र वीर विक्रम शाहदेव ज्यूले आर्मी पोसाक लगाएको छातीसम्मको तस्बिर यो नोटमा राखिएको हामीले स्पष्ट रूपमा देख्न सक्छौं भने हामीले माझामा अमिताभ बुद्धको फोटो अथवा भनौं तस्बिर यो नोटमा राखिएको पनि हामीले देख्न सक्छौं। त्यस्तै हामीले यो नोटमा खाली भाग पनि देख्न सक्छौं। नेपाल राष्ट्र बैंक भनेर ठुलो अक्षरमा लेखिएको पनि हामीले देख्न सक्छौं। त्यस्तै रुपैयाँ 10 तुरुन्त पाइने छ भनेर लेखिएको पनि हामीले यो नोटमा देख्न सक्छौं। त्यस्तै गभर्नरको हस्ताक्षर पनि हामीले देख्न सक्छौं। हामीले नेपाल राष्ट्र बैंकको लोगो पनि हामीले यो नोटमा राखिएको स्पष्ट रूपमा देख्न सक्छौं। त्यस्तै हामीले यो नोटमा नेपाल राष्ट्र बैंकको लोगोको दायाँ बायाँ हामीले प्रिफिक्स नम्बर राखिएको पनि हामीले स्पष्ट रूपमा देख्न सक्छौं। पक्कै पनि तपाईहरुले यो नोटको एकापट्टि भागमा के राखिएको छ भनेर थाहा पाइसक्नुभयो। अब यही नोटको अर्कोपट्टि भागमा के राखिएको छ भनेर पनि म तपाईहरुलाई जानकारी दिनेछु। हामीले यो नोटको अर्कोपट्टि भागमा सिंह दरबारको भवनको फोटो
अथवा भनौँ तस्बिर यो नोटमा राखिएको हामीले देख्न सक्छौँ। एकदमै सुन्दर तरिकाले यो नोटमा सिंहदरबारको भवनको तस्बिर राखिएको देख्न सक्छौँ। त्यस्तै नेपाली अङ्कमा 10 भनेर लेखिएको छ भने अङ्ग्रेजी अङ्कमा 10 भनेर लेखिएको छ। नेपाली अक्षरमा रुपैयाँ 10 भनेर लेखिएको छ भने हामीले अङ्ग्रेजी अक्षरमा ₹10 भनेर लेखिएको पनि स्पष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो नोटको बारेमा थाहा पाइसक्नुभयो। देखिने भाग र नदेखिने भाग अन्तर्गत तपाईले जानकारी प्राप्त गरिसक्नु भएको छ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरुको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिने छौं। धन्यवाद।